नेकपा भित्र रहेका नेताहरूलाई रुष्ट कसले बनायो भन्दाखेरि केपी ओलीले बनाएको हो नि, सांसद विघटन गरेर होइन, संविधानको पटक पटक हत्या गरे केपी ओलीले, नेपाली काङ्ग्रेसले ल्याएको भनेर हुन्छ? हिजोको इतिहास तपाईँ हेर्नुहोस् न, लेखा हिजोको लेखाजोखा राख्नुहोस् न, कसले ल्याएको भनेर। नेपाली काङ्ग्रेसको ठुलो भूमिका छ, नेपाली काङ्ग्रेसको ठुलो भूमिका छ, आफै सकिन्छ त। नेपाली काङ्ग्रेस कहाँ सकिन्छ भने 2007 सालदेखिको नेपाली काङ्ग्रेस हो, एउटा बलियो घर हो। आज तपाईँले स्वतन्त्र पूर्वक बोल्न पाइराख्नु भएको छ, हिँड्न पाइराख्नु भएको छ, त्यो कसको कारणले हो? नेपाली काङ्ग्रेसको कारणले हो। दर्शकबिन स्वागत छ, यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ नेपाली काङ्ग्रेसको युवा नेत्री, त्यसै गरी व्यवहारिसी सब व्यवस्थापन जो विनयजङ बस्नेतसँग सहकार्यमा गर्दै आउनु भएको छ पवित्रा लामा, यहाँलाई स्वागत छ पवित्राजी। हजुर नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिकै छ। जसरी दिपी कोइरालाको अरूहरूले पनि रेफरेन्स लिएर कुरा गर्छन्, त्यो अनुसार काङ्ग्रेस पार्टी हिँडेन भन्ने पनि आलोचना हुन्छ, हिँडिरहेछ अबको युवाहरू हुन्छ, किनकि हिजो को थिए के थियो मलाई त्यो थाहा भएन, तर अहिले चाहिँ नेपाली काङ्ग्रेसमा युवाहरू छ, धेरैजना युवाहरू जमात तपाईँले नेपाली काङ्ग्रेसमा देख्न सक्नुहुन्छ, जस्तै देशको चिन्ता गरेर, देशको चिन्तन गरेर, जनताको दुःख बुझेर, आफू पनि दुःख भोगिया हुन्छ र अरू युवाहरू भन्नु पर्दैन है भनेर उहाँहरू आउनु भएको छ। पक्कै पनि युवाले के गर्ला, त्यो आशमा हुनुहुन्छ? आश होइन, गरिरहेको छ अहिले। अहिले जुन अब गगन थापाहरूले गरिराख्नु भएको छ, विश्व प्रकाश शर्माहरूले गरिराख्नु भएको, आफ्नो अगाडि त गरिराख्नु स्थानान्तरण भएको छ भन्ने लागेको छ। हजुर, तीर्थ लामाहरूले आफ्नो ठाउँबाट गरिराख्नु भएको, आफ्नो क्षेत्रमा गरिराख्नु भएको छ होइन, अरू धेरैजना हुनुहुन्छ नाम लिनुपर्ने, जसले चाहिँ देश जनताको लागि काम गर्नुभएको थियो। अहिले नेपाली काङ्ग्रेसको सरकार आएको छ, खुसी छौँ हामी। यो विषयमा म प्रवेश गर्दै थिएँ, तपाईँलाई म अलिकति जानकारी गराउँ, दर्शकहरूलाई पनि थाहा छ, केपी ओली नेतृत्वको सरकार जो हिजो बन्दै गर्दा होइन 74 सालमा बन्दै गर्दा एउटा आशा अपेक्षा थियो, 2 PA भन्दा बढीको समर्थन थियो उहाँलाई, एकदमै शक्तिशाली कम्युनिस्ट सरकार नेकपाको सरकार भनेर जनताले ठूलो आशा भरोसा गरेका थिए। 2 PAको सरकार लास्टमा झर्दै झर्दै गर्दा 83 सिटमा झर्यो, नेकपा फुट्यो, अदालतले फुटाइदियो भनौँ। अनि अहिले केपी ओली सरकार जुन नेतृत्वको सरकारले दुईपटक केपी ओलीले दुईपटक संसद विघटन गर्नुभयो, तपाईँहरू लगायत नेकपा माओवादी केन्द्र अन्य दलहरूले विरोध गरे होइन, संसद विघटन असंवैधानिक भन्दै विरोध गरेर सर्वोच्च मुद्दा परिसकेपछि त्यसलाई सर्वोच्चले पनि बदर गरिदियो संसद विघटन केपी ओलीको नेतृत्वको सरकारले गरेको कुरा, र अर्को कुरा प्रधानमन्त्रीबाट पनि गलत ल्याइदियो केपी ओलीलाई, शेरबहादुर देवाललाई परमादेशसहित प्रधानमन्त्री नियुक्त गर्न आदेश भएर प्रधानमन्त्री नियुक्त हुनुभयो, केही समय पछाडि अथवा 2-3 दिन अगाडि उहाँले विश्वासको मत पनि पाउनु, 165 माधव नेपालको खेमाले झन्डै 22 जनाले फ्लोर क्रस गरेर उहाँले विश्वासको मत दिनुभयो, जसभाव पनि आयो। के भइरहेछ यो देश अथवा कसरी विकास भइरहेछ, शेरबहादुर देउवाले यो ढङ्गको विश्वासको मत जित्नुमा के होला अथवा के छ यसको रहस्य, के लाग्छ तपाईँलाई? मैले चाहिँ अब यो राजनीतिक कुराहरू निहालिरहँदाखेरि चाहिँ हिजो नेपाली जनतामाथि गद्दारी भएको हो, संसद विघटन गरेर गद्दारी नै भयो, प्रहार भएको होइन त, प्रहार भएको नि, संविधानको पटक पटक हत्या गरेको हो केपी ओलीले, आज एमाले नेकपा आज पतन हुने अवस्थामा पुगेको छ, आज पतन हुन लाग्यो, भइसक्यो काम, त्यस्तै गर्नु भयो नि त, जे पाए त्यही निर्णय गर्ने प्रधानमन्त्री को त, पहिलो कुरा देशको अभिभावक होइन, 3 करोड नेपालीको अभिभावक होइन, उहाँले राम्रो काम गर्नु पर्दैन? उहाँले त जसरी बालकोट भन्नाले आफ्नो निजी निवास प्रस्थान गर्दै गर्नुभयो, प्रधानमन्त्रीको निवास बालोटारबाट जसरी छोड्नुभयो नि, त्यो दिन त मेरो सरकार एकदमै सफल सरकार भयो, कोरोनाको भ्याक्सिन पनि मैले ल्याएँ भनेर एकदमै आफ्नो प्रशंसा गरेर बारदलीबाट बोल्नु भएको थियो त उहाँले, उहाँले बोल्नु भएको कुरा सत्य भएको हो है, उहाँ प्रधानमन्त्री पदमै हुन्थ्यो, किन सर्वोच्चले निर्णय गर्नु पर्यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर, हावा गफ्दिने ने नेपालको विश्वको सबैभन्दा उखानी अनि सबैभन्दा गफाडी नेताको भन्दाखेरि पहिलो नम्बरमा नाम कसको भन्दा केपी ओलीको, क्या हावा गफदारी गरेका छ होइन, उखान भनिदिया छ, जनतालाई हँसाइदिया छ, भर्खर त्यो जन्मेको बच्चाले पनि त्यो क्रियाकलाप गर्छ क्या, त्यस्तै क्रियाकलाप उहाँले प्रधानमन्त्री पदमा बसेर देखाउनु भयो, यही भनिरहँदा नि पवित्र, जनतालाई हँसाए कमेडी भयो भन्दा उहाँले त्यसको प्रतिउत्तरमा जसरी प्रचण्डले यो आरोप लाउनु भएको थियो नि, उहाँले के म जनतालाई गुवाउँदै हिँड्नु काट्दै मार्दै हिँड्नु त भनेर भन्नुभएको थियो,
काम गर्नु पर्यो नि त, त्यस्तो जवाब दिने हो प्रधानमन्त्री मान्छेले एउटा नेताले, त्यो जवाब दिने होइन नि, काम गर्नु पर्यो बुझ्नु भएन त्यसो भए उहाँले, गम्भीर देशप्रति गम्भीरता हुनु पर्यो, गम्भीरतापूर्वक सोच्नु पर्यो, मेरो देशको जनता अहिले कुन समस्यामा छ, कोरोनाको मारमा पर्दाखेरि हस्पिटलकोमा बेड नपाएर हस्पिटलको बाहिर पेटीमा राखेर अक्सिजन नपाएर छटपटि रहँदाखेरि केपी ओली कहाँ थियो, प्रधानमन्त्री कुर्सीको लागि लडाइँ गरिराख्ने, लाज लाग्दैन अलिकति पनि, आज त्यसको सजाय भोग्दै हुनुहुन्छ केपी ओली, भन्नाले आफू राजीनामा दिएर नैतिकता प्रदर्शन गरेन, अदालतले नै गलत त्याएर पठाउनु पर्यो, एकदमै गलत त्याएको हो नि, न्याय पायो नेपाली जनताले, अलिखेर पदै बसिरहन्थ्यो, जे पाए त्यही बोल्ने, जे पाए त्यही निर्णय गर्ने, प्रधानमन्त्री शपथ बेला बेला खाइराख्ने, बच्चा खेलाए जस्तो क्या, जनतालाई खेलाइरह हो त्यो, उहाँले खेलाउनु भनेको जनतालाई खेलाउनु हो क्या, यो देशलाई देशको विकासमाथि घात गर्नु हो, देश र जनतापट्टि खेलाची गरे, खेलाची गरे हो, तपाईँले देखिरहनु भएको छ नि, हामीले देखिरहेछौँ, तर उनकै नेतृत्वमा फेरि चुच्चे नक्सा आयो, अरू अरू रानी पोखरी भनेर गर्व गरिरहेका छन् त, चुच्चे नक्सामा मात्र सीमित देशको भूमि, लिपुले कालो पानी मिचिसकेका छ, आज नक्सामा मात्रै सडकमा मान्छे उत्रिए भनेर होइन उहाँले नक्सामा मात्रै देखाउनु भएको हो, नक्सामा मात्रै सीमित हो क्या हाम्रो, कागजको खोस्टामा मात्र आयो, कागजको खोस्टामा मात्र आयो, तर आजसम्म पनि लिपुले र कालो पानीमा भारतीय सेनाले रजाई गरिरहेछ, अरू देशले रजाई गरिरहेछ, कहाँ छ त, खुसी हुनुपर्ने कारणै छैन नि, नक्सा निकालेर नक्सामा मात्र सीमित भएर हुन्छ, त्यो ठाउँमा अरू कुनै देशले, तपाईँले घर बनाउनु भयो आफ्नो घर होइन, तर कसैले मेरो घर हो तेरो घर होइन भनेर तपाईँको घरमा रजाई गरिरहेको छ भने, तपाईँले जबसम्म कानुनी प्रक्रिया तपाईँले पाइला चाल्दैन नि, तबसम्म तपाईँको घर तपाईँको हुँदैन नि त, त्यही व्यक्तिले त्यही छिमेकी व्यक्तिले नै तपाईँको घरमा रजाई गरिरहेको छ नि त, आज त्यही भइरहेछ, त्यही पनि हाम्रो भूमि हो भनेर एक ढङ्गले जनतालाई बुझाउने एउटा साहस संकल्प त गरे नि केपी ओलीले भनेर प्रश्न गर्नेहरू पनि धेरै छन्, गरेर मात्र भएन नि त, हेर्नु पर्यो नि त, अलिकति राम्रै गरे हो भन्ने, अलिकति तपाईँलाई त्यो त्यही त भने सडकमा कराउँछन् जनता भनेर प्रतिपक्षले चाहिँ के अरे विरोध गर्छन् भनेर उहाँले त्यसलाई साम्य बनाएको हो क्या, मौन बनाउनको लागि, कम त दिमाग खेलाउँछ केपी ओलीले, आफू प्रधानमन्त्री बन्न, आफू सत्तामा पुग्न, राष्ट्रपति भने आफ्नै आफ्नै जस्तो भयो, आफ्नै त हो नि, अनि कसको त, जे भने एकैछिनमा सदर भइहाल्यो, अनि अस्ति शेरबहादुर देवाललाई कस्तो व्यवहार देखाउनु भयो त उहाँले शपथ लिने क्रममा, बधाई पनि नदिकन लुखुरुखुरु हिँड्नु भयो, लाज लाग्दैन, मायावी कुरा आइरहेछ नि कि राष्ट्रपति मायावीलाई हटाउनै पर्छ भन्ने, लगाउनु पर्छ नि नामको मात्र राष्ट्रपति, तपाईँ महिला राष्ट्रपति भएको तपाईँलाई गर्व लागेको छैन, खै त म कहाँनिर गर्व गर्ने काम कहाँनिर गर्नु, म आज दुखी छु, आज म भन्दा सानो उमेरको बहिनीहरू गलतकृत भइरहेछन् यो देशमा, म जस्ता लाखौँ महिलाहरू हिंसामा परिरहेछ, राष्ट्रपतिले एक शब्द बोल्यो, काहीँ कतै बोलेको सुन्नुभयो तपाईँले, सामान्य विषय ठान्नुभयो क्या उहाँले, त्यो ठाउँमा त्यो बलात्कार निर्मला पन्तको ठाउँमा उहाँको छोरी परेको भए उहाँ के यसलाई सामान्य भनेर बस्नुहुन्थ्यो, उहाँको बहिनी पर्या भए दिदी पर्या भए सामान्य भनेर बस्नुहुन्थ्यो, तर उहाँ त सामान्य भनेर बसिराख्नु भएको होला, तर मतलब पनि छैन होला कि उहाँलाई, राष्ट्रपति छु मेरो अगाडि 15-20 जना बडीगार्ड छ होइन, कानसम्म पुगेन कि उहाँको यो कुरा, पुग्नु पर्दैन, हेर्नुपर्छ मेरो देशका छोरीहरू कहाँ छन् के छन् कति सुरक्षित छन्, आज म राष्ट्रपति छु मेरो दायित्व के हो मेरो कर्तव्य के हो मैले के गर्नुपर्छ, आज नामको मात्रै राष्ट्रपति भएर त्यस्ता राष्ट्रपतिले हामी राष्ट्रपति मान्दैनौँ, म आफूले आफूलाई राष्ट्रपति मान्छु, म त्यो ठाउँमा राष्ट्रपतिको नामले म चिनिँदैन होला होइन, त्यो ठाउँमा पदमा छैन होला, तर मैले राष्ट्रपतिले गर्नुपर्ने काम मैले गरिरहेको छु, त्यसो भनिरहँदा पवित्राजीले आफैले धेरै आफ्नो प्रशंसा गरे, प्रशंसा गरे होइन काम गरे हो, मैले आज सडकका प्रत्येक भोका मानिसलाई मैले खाना खुवाइरहेको छु, प्रत्येक सडकका व्यवहारसी लासलाई मैले हाम्रो संस्थाले लगेर सद्गत गरिरहेको छ, कोही मान्छेको घरमा चुलो बलेन भने त्यो ठाउँमा मैले नखाइकन मेरो खल्तीको पैसा निकालेर मैले त्यो ठाउँमा ग्यास जोडिदिएर चामल लगिदिएर मैले तिनीहरूलाई खुवाइरहेको छु, आज छोरीहरू हिंसामा पर्नु हुँदैन भनेर मैले आवाज उठाइरहेको छु, अनि यो काम राष्ट्रपतिको काम कि पवित्र लामाको काम त, यो काम राष्ट्रपतिको काम कि जलसङ्घको काम त, अरू धेरै अभियन्ताहरू हुनुहुन्छ नि जसले समाजको लागि गरिरहेछ, राष्ट्रपतिले गर्नुपर्ने काम उहाँले गरिरहनु भएको छ भने हामी राष्ट्रपति कसलाई मान्ने के, तपाईँ भन्नुहोस् न कसलाई मान्ने, काम गर्नु पर्यो क्या, काम नामको मात्र राष्ट्रपति भएर हुँदैन, तपाईँले भने जस्तो केही गरेका छैनन् त राष्ट्रपतिले, केही गरेका छैन, खोइ त कहाँनिर के गर्नु, बोलेको त छैन, आज अभियन्ताहरू बोलेर भाइरल भइरहेछन् नि थाहा छ हजुरलाई,
कामै नगरे भए पनि बोल्या मात्र भए पनि राष्ट्रपतिलाई हाय गर्थे क्या यहाँ नेपाली जनता यस्तो छ भने केपी ओलीले जे काम गर्यो त्यसलाई सदर गर्ने बाहेक केही काम छैन ओली राष्ट्रपतिको केही पनि छैन हुन त अब त अहिले त ओलीको पदै खुसी चिन्ता भयो होला चिन्ता व्यक्त गरेर त्यही भएर त शेरबहादुर देवालाई बधाई दिन मान्नु भएन त हिचकिचाउनु भयो त जस्तो नि नेकपाको सरकार त्यो दुई तिहाँको सरकार अस्तिको विश्वास मतलब केपी ओली जम्मा 83 सिट मात्रै ल्याए के भयो किन होला यस्तो भयो किन उहाँले बनाउनु भएको नि नेपाल जुन उहाँ नेकपाभित्र रहेका नेताहरूलाई रुष्ट कसले बनायो भन्दाखेरि केपी ओलीले बनाएको हो नि सांसद विघटन गरेर होइन संविधानको पटक पटक हत्या गर्यो केपी ओलीले देश र जनताको अहितको लागि काम गर्यो देश र जनतालाई धोका दियो त्यस्तो व्यक्तिले विश्वासको मत दिने नसोचे हुन्थ्यो त्यो कुरा होइन तैपनि 83 भए पनि आएछ मेरो घरमा त आएको छैन मैले त खाना पाएको छैन कति ठाउँमा पानी खान नपाएर भोक भोकै प्यास मेटाउनको लागि कोही छिमेकीको घरमा पानी मागेर खानु पर्ने अवस्था छ उद्घाटन गरेर अनि भ्रष्टाचार गर्न पैसा खान होइन यो यस्तो कुरा जनताले बुझ्नु पर्यो बुझिरहेछन् उहाँ त अब आगामी निर्वाचनमा दुई तिहार ल्याएर फेरि सिंहदरबारमा छाती फुलाएर प्रवेश गर्छु भन्नुभएको छ नि हावा गफ दिएर हुन्छ दुई तिहार कसले दिन्छ साथ केपी ओलीले कसले दिन्छ कुनै पनि हालतमा कसैले पनि दिँदैन उहाँकै पार्टी फुट्नु लाग्यो फेरि होइन अनि उहाँ त गद्दारी गरिराख्नु भएको छ क्या उहाँले जे पाए त्यही गर्ने जे पाए त्यही निर्णय गर्ने जे पाए त्यही बोल्ने अलिकति हुँदैन यहाँ कमन सेन्स भन्ने कुरा हुँदैन प्रधानमन्त्री जस्तो व्यक्ति यो देशको अभिभावक 3 करोड नेपालीको अभिभावक मैले के बोल्नुपर्छ मैले के गर्नुपर्छ भनेर सोच्नु पर्दैन जनता कुन अवस्थामा छ कहाँ छन् भनेर खोज्नु पर्दैन त्यसो भनिरहँदा नि जस्तो उहाँको सरकारले राम्रो काम गरिरहँदा नि आफ्नै पार्टीले साथ दिएन मेरो कुर्सी हत्याउनु मात्रै खोज्यो भनेर भन्नुभएको छ कि केपी ओलीले निवर्तमान प्रधानमन्त्री भनौँ न हजुर अब यस्तो हो कि अब उहाँले राम्रो काम गरे भए त पार्टीको मान्छेले पनि त साथ दिन्छ नि त उहाँले राम्रो काम नै गर्नु भएन होइन कुर्सीको दौडधुप भएर राम्रो काम गरे नि खसाल्न खोजे कि नेपालीहरूमा एउटा भनाइ छ कि राम्रो काम गर्न सक्नु पर्यो नि त आफूले होइन नेतृत्व तह नेतृत्व एउटा लिडर भइसकेपछि मेरो टिमलाई मेरो टिम वर्कलाई कसरी बलियो बनाउने मैले के गर्ने कहाँ राख्ने भनेर त उहाँले सोच्नु पर्यो नि उहाँले त्यो नसोच्दाको कारण चाहिँ यसको परिणाम आज भएको उहाँहरू दुईजना त राष्ट्रपतिको लागि प्रधानमन्त्री अनि प्रधानमन्त्रीको लागि राष्ट्रपति उहाँहरू दुईजनाको लागि मात्र बन्या हो केपी ओलीले पार्टीको लागि र देशको लागि अभिभावकीय नेतृत्व गर्न सकेन सकेन खै त देखिरहेछ जस्तो नि कविताले चाहिँ केही दिन अगाडि केपी ओली नेतृत्वकै सरकार भइरहँदा दुई हप्ता अगाडि होइन केही समय अगाडि बाँदर कविता सुनाउनु भएको थियो कि राष्ट्रिय सभाका सांसद एमालेकी नेत्री भन्नुपर्छ गायिका पनि हुनुहुन्छ कोमल ओली बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् अरूको घर पनि बन्न दिँदैनन् बाँदरहरूको देश हुँदैन बाँदरहरूको भेष हुँदैन भनेर चर्को कविता एकदमै भाइरल पनि भयो त्यो कविता र अस्ति दुई दिन अगाडि मात्रै केपी ओली निकट भनौँ न त्यो समूहको युवाहरूले चाहिँ युथ फोर्सले चाहिँ आफूलाई बाँदरकै मुकुण्डो लगाएर विरोध गरे त्यसको त बाहिर एक ढङ्गको चर्चा परिचर्चा भइरहेको छ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ मैले चाहिँ यसलाई कसरी हेर्छु भने कसरी के भन्यो भने आफ्नै चरित्र बाहिर देखायो भन्न थाले उहाँ त नेकपाभित्रको सांसद हो नि त सांसद विघटन गरेको लिस्टले भन्नुभएको होला होइन तर जो व्यक्ति सांसदमा पुगे होइन सांसद भवनमा पुगे चाकडी गरेर पुगे अथवा खुट्टा ढोगेर पुगे होइन त्यो त अब हामीले देखेको कुरा हो होइन आज साडी लगाएर के भन्नुभयो सङ्गीतको क्षेत्रमा गायनको क्षेत्रमा त्यत्रो गायन र राजनीति भनेको फरक कुरा हो कि होइन उहाँको साङ्गीतिक क्षेत्र भएको आफ्नो ठाउँमा होला तर राजनीतिक क्षेत्र त फरक कुरा हो नि त होइन त्यो पनि उहाँ चेली हो नि तपाईँलाई गर्व लाग्नु पर्ने मलाई गर्व लाग्छ मैले उहाँलाई भनिरहेको छैन यो कुरा होइन तर सांसद भवनमा काहीँ पनि कतै पनि जनताको आवाज सडकको मान्छेहरूको आवाज कसैले पनि उठाएको मैले भेटिनँ कि उहाँले पनि उठाउनु भएन खै त कहाँ मैले त सुनिनँ बाँदरको कविता त तपाईँले सुन्नु भएको रहेछ मैले सुने आज प्रचार भइरहेछ तर सडकको भोका मानिस सडकको भोका मानिस छन् यति धेरै जनता दुःखमा छन् भनेर भनेको त मैले कहीँ सुनिनँ खै त उहाँले बोलेको पनि सुनिनँ
सांसदले कुनै पनि सांसदले बोलेको मैले सुनिनँ. मन्त्री परिषदको बैठकमा कुनै पनि मन्त्रीले त्यो त्यो कुरा राखेको प्रस्ताव राखेको मैले कहीँ पनि देखेँ. राख्नु पर्यो. म यो सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु. के छ यो युथ फोर्सले बाँदरको मुकुण्डो लाएर प्रदर्शन गरे नि, यो तपाईँको शेरबहादुर देउवाको विरुद्धमा प्रचण्ड विरोध चर्का नाराबाजी पनि गरे, के भन्नुहुन्छ? केही हुनेवाला छैन. नाराबाजी गरेर चर्का विरोध गरेर होइन, तपाईँहरूको पार्टीलाई माओवादीलाई चाहिँ बाँदरको संज्ञा दिनुभयो क्या? आफै बाँदर बनेर आउनु भएको छ, अनि हाम्रो पार्टी चाहिँ कसरी बाँदर हुन सक्छ त होइन? आफ्नै चरित्र बाहिर आफ्नै चरित्र उदाङ्गो भएको छ नि त. उहाँ बाँदर आफै बाँदरको भेषमा आफै आउनु भएको छ, अनि उहाँले अरूलाई पनि बाँदर कसरी बाँदर देखिन्छ नि त होइन? आफै बाँदरको भेषमा आउने अनि अरूलाई पनि बाँदर देख्ने के, त्यो त आफ्नै चरित्र उदाङ्गो भइरहेछ. त्यस्तो कुराहरू हेर्ने फुर्सद न प्रधानमन्त्रीलाई छ न हाम्रो पार्टीको मान्छेहरूलाई छ. काम गर्ने मान्छे हो हाम्रो पार्टी. अब यो सरकार नि 165 मत आए पनि काङ्ग्रेसको मात्रै होइन, काङ्ग्रेसको 60-61 मात्रै छ, माओवादी केन्द्रको नि छ, यता माधव नेपाल खेमाबाट नै आएको छ, दुई तिन दिन अगाडि विश्वासको मत पाए, 17-18 महिना यो संसदको आयु छ, ढुक्क भयो जस्तो देखिन्छ. तपाईँलाई चाहिँ के लाग्छ यो सरकार कति समय चल्दा, फेरि माओवादी गठबन्धन अथवा जसपाको केही कुराहरू नमिलेर फेरि यताउता भन्नाले त्यो समर्थन फिर्ता लिएर फेरि देउवा सरकार ढल्ने हो कि 2-4 महिनापछि? ढल्दैन. देउवा सरकार त्यति कमजोर छैन, किनकि देउवा सरकार सरकारमा आफू चाहेर आएको होइन, कुर्सीको लडाइँ गरेर आएको होइन. शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ भनेर कहिले पनि कुर्सीमा लडाइँ गर्नु भएन उहाँले होइन, र मलाई बनाइदेऊ भनेर पनि उहाँ आउनु भएन. प्रधानमन्त्री पद प्रचण्डजीले तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनेर प्रस्ताव आउँदाखेरि पनि शेरबहादुर देउवाले म बन्दिनँ भनेर भन्नुभएको थियो क्या. त्यो बन्दिनँ त मलाई फेरि विश्वासको मत पुग्ने हो कि नपुग्ने हो त्यो डरले पनि त हुनसक्छ नि. त्यो ठाउँमा केपी ओली भइदिएको भए त म बन्छु भनेर आउँथ्यो होला नि. दिमागलाई अफर भन्नाले अवसर आउँदा आउँदै नि उहाँले त्याग्नु भएको छ. त्याग्नु भयो उहाँले. तर के त अन्तिम अर्थात् बन्नुभयो त, बाध्यता हो त, बाध्यता हो नि. देशको लागि, संविधान बचाउनको लागि, लोकतन्त्रको लागि आज सर्वोच्चले जुन फैसला गर्यो त्यसमा हामी सबैजनाले गर्व गर्नुपर्छ र खुसी हुनुपर्छ. जनादेशबाट प्रधानमन्त्री होइन, परमादेशबाट प्रधानमन्त्री बनेको, जनताले चाहिरहेको थियो, अदालतले फैसला गरिदियो. जनता चाहना अनुसारै फैसला भयो. चाहिरहेको थियो नि जनताले, केपी ओलीले चाहेको थियो र पटक पटक संविधान विघटन गर्नेलाई प्रधानमन्त्री चाहन्छ कि देशको लागि चिन्ता गर्नेलाई प्रधानमन्त्री दिने त? जनताले चाहेको थियो, जनताले चाहेको कुरा मनको कुरा चाहिँ सर्वोच्चले फैसला गरिदियो. एउटा तपाईँ युवा नेत्री भएको हिसाबले युवाको भरोसा आशा नेतृत्वप्रति हुन्छ भनेपछि यो सरकारले पूर्ण समय, यो संसद पनि पूर्ण समय चल्छ, कुनै विवाद हुँदैन होला यो गठबन्धनमा? हिजै पतन भइसकेको थियो त कम्युनिस्ट, त आज काङ्ग्रेसले बचाएको त्यस्तो हो र होइन त, छर्लङ्ग देखिरहेछ नि. तपाईँ हिजोको हेर्नुहोस् न, केपी ओलीले कस्तो बनायो प्रचण्डलाई, वाम गठबन्धन भनिदियो, दुई तिहाई भनिदियो, लिएर आयो, 2.5 वर्ष प्रधानमन्त्री खाने भनेर सल्लाह भयो होइन. त्यसो भए तपाईँले भन्नु खोज्नुभयो यदि प्रचण्डले यो गठबन्धनबाट हात चाहिँ थाहा थिएन, आफै सकिने, आफै सकिन्छ त. नेपाली काङ्ग्रेस कहाँ सकिन्छ भने 2007 सालदेखिको नेपाली काङ्ग्रेस हो, एउटा बलियो घर हो. तर पुरानो पार्टी भएन नि, त्यसको लागि केही काम गरेन, गरिरहेछ, किन गरेको छैन? आज तपाईँले स्वतन्त्र पूर्वक बोल्न पाइराख्नु भएको छ, हिँड्न पाइराख्नु भएको छ, त्यो कसको कारणले हो? नेपाली काङ्ग्रेसको कारणले हो. गणतन्त्र त प्रचण्डले ल्याए भन्छ नि, नेपाली काङ्ग्रेसले ल्याएको भनेर हुन्छ. हिजोको इतिहास तपाईँ हेर्नुहोस् न, लेखा हिजोको लेखाजोको राख्नुहोस् न, कसले ल्याएको भनेर. नेपाली काङ्ग्रेसको ठुलो भूमिका छ गणतन्त्र ल्याउन, कसको भूमिका होला? नेपाली काङ्ग्रेसको ठुलो भूमिका छ गिरिजाको, नेपाली काङ्ग्रेसको सबै पढ्नुहुन्छ, गिरिजा प्रसाद कोइरालादेखि लिएर सबै. हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद. हामी पनि कुनै प्रसङ्गको अनुसार आवश्यकता अनुसार यहाँसँग जोडिनेछौँ. धेरै धेरै धन्यवाद कोइरालाजी. हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद.